OSR Digital, entertaining the nation. मिलेर खेल है त्यहाँ भनेको मान्दैनस् जा आइजा आइजा
यता आइजा। आइजा तिमहरू। तिनीहरूले नखेलाएर के भयो त हामी खेलौँला नि। कहाँ गएको त? सातो लिस्केर तैँले मेरो जमिन। ल काका सुरु गरौँ। अनि साँच्चै अनि खल्पेको त भेडा त चितुवाले उडाएछ त। ए भनेपछि चितुवा पल्किएछ काका। पल्क्यो पल्क्यो। के गरेको त्यो? के भयो? ले यता छाड। के गर्छ? छाड भनेको। खेल्ने कुरा हो यो? अबदेखि चलाउने होइन बुझिस्? जे नचला भने त्यही चलाउनु। छोड्दैन केटाकेटीलाई जुन कुरा नचला नचला भनेपछि त्यही कुरा हेरौँला र चलाउँला झै हुन्छ के। बोलेको बा म बोल्न सके म बोल्न सके प्रेम म बोल्न सके प्रेम ओइ केटा के भो होइन किन हाँसेको? बोल्यो काका प्रेमले बोल्यो। कति झझलको लिन्छस् ह? मलाई बा भनेर बोलायो काकाले। यसलाई राम्रो अस्पतालमा लगेर उपचार गर्यो भने यसले बोल्नु सक्छ अरे। अस्ति शिविरमा आएको डक्टरले भनिसके त किन छटपटिन्छ सुत सुत्तादेखि Mm.
कानमा पनि हेर त भेडा बसे हिडे नि दुख छ भेडा बसे हिडे नि दुख छ गोठमा बसी लेख मरुख छ साह्रै नै दुख छ गोठमा बसी गोठमा बसी घर सम्झे मैले नि गोठमा बसी घर सम्झे भेडा लानु पर्यो छिटो आउनु बाबु छिटो सास पर्न लागिसक्यो आयो अयामा थाक्यो लो जाउँ जाउँ ए छोड के उहाँ बोलाइसक्यो थाकिसक्यो के छोड यसको यही जिद्दीबानी नराम्रो छ के छोड कारणले त हो नि अति जति भएको कान पनि सुन्नु छोडिस के हो तैले हँ खोले यता ल्या भेडासँग रात पनि राखिदिन्छु नि यता ल्या खोइ यता ल्या भनेको तँलाई म के गरेर बसिरहेको छस् केटा हँ एक्लै ओए केटा किन एक बसिरहेको छ हँ अन्त खै फुच्चे केटो कहाँ गयो हँ गाली गर्दै थिएँ खै कता अनि तैँले गाली गरेको त्यो केटोले बुझ्छ त साँझ पुख कहाँ गयो होला कुन्नी ल ढेड हडल्दै गर म त्यसलाई खोजेर आउँछु कहाँ गयो होला कुन्नी झमक्कै भइसकेछ हल्यो त्यो सानो केटा यता आएको छ आएको छैन दाइ अन्तै गोठा गयो कि यो हाम्रो गोठा आएको छैन दाइ ल कता गएछ केटो ल ल ल ओ केटा होइन केटा त कहीँ पनि छैन त कहाँ गयो होला लु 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 खोल्दै हिँड खा केटा खा बरु सर लिएर जाउँ ज्वरो झन्झन बढ्दैछ काका पहिलो घटनाले यसको आवाज गुमाउनु पर्यो यो पालि पनि त्यस्तै केही भइहाल्यो भने त मैले आफूले कहिले क्षमा गर्न सक्दिनँ ज्वरोको पनि उपचार हुन्छ
भोलिको पनि विषयमा के डाक्टरसँग सल्लाह गरेर के भइहाल्छ कि? तँलाई बाबा भन्ने शब्दले बोलाएको मलाई पनि सुन्न हतार छ। बरु पैसा सैसाको पिर नगर, बुझिस्? अवेर नगरौँ, भोलि नै जाने सुरसार गरौँ। भने साला तेरो पानी पेटमा ढ्याक्क हानेर खाएको सब निकाल्छु नि। अनि सुन त, नामको अगाडि डाक्टर भन्न चाहिँ नबिर्से है। ल ल डाक्टर इमानले हिजो खुवाएको थियो, अहिलेसम्म गनाएछ। गनाएछ तैँले चियापत्ती चपाएको देखेर थाहा पाएँ। ओए आसे, सुन्न के, डाक्टर इमानले तँलाई हेभी माया गर्छ के? यही कुरा तसँग पुर्याउनु भनेर त्यहाँ ऋणमा परिसक्यो। त्यो पनि कति भन्न, 2000 गरुङ्गो गरोस् कि हल्का गरोस्, मतलब छैन मलाई। गएँ म, चोखो मायाको त कसैलाई मतलबै छैन यहाँ। मरेस मोरो छुचुन्द्रे, तँ यति मात्र भन्न आएको हो? होइन होइन, त्यो त बहाना मात्रै हो के, तँलाई भेट्न आएको भन्दा कसरी भनौँ। भन्नै पर्दैन, मलाई थाहा छ। अनि मेरो लागि भगवान्सँग के मागिस् त तैँले, सुनौ न। तेरो खुसी है सधैँ त्यही कुरा, बिचरा भगवान् पनि दिक्क भइसक्यो होला। हेर कासी, तँ खुसी त म पनि खुसी। त दुखी भएको म हेर्नै सक्दिनँ। तेरो लागि मैले खुसी नमागेर के मागौँ भन् त? माग्नै छ भने नि भगवान्सँग यस्तो कुरा माग्नु पर्यो, आशीर्वाद दिँदा पनि भगवान्को छाती चौडा होस्। भगवान्को छाती यहाँ बनाउन के माग्नु पर्छ भन् त? केही माग्नु पर्दैन, माग्नु त तँसँग माया माग्नु पर्ने थियो नि, त्यो मागु कसरी? ओ आयो तेरो चाउरे। छिटो आइज ल, ज्यापा लगाएर पछाडि बसिहाल, जोड घटाउ यहीँ सुरु गर्छ फेरि त्यसले। भट्टीमा आइज गुनाबा गर्नुलाई। सुन, टाँसेर बस्ने होइन त्यहाँ, बस्छु त। आवेशमा आउनु नपरोस् है फेरि। जडीबुटी ल्याए। ल ल समात ले। साले भनेपछि आज नि मेरो काम भएन। आफ्नो त धरापमा छ यार। उसो भए हिजोको नि खेर गयो। त्यही भन्नु पर्यो अब। नामको अगाडि डाक्टर त हाले थिस् नि। त्यो त किन छोड्थेर म। जाउँ। फेरि आज पनि सपना देखेर मरिस ला रक्सी। डाक्टर इमानलाई ऱ्यापको मोड आयो के छ? हो हान्दे हान्द्यो हान्द्यो, पहिला ऱ्याप त्यसपछि लो भ्याकुली। ओइ एक बोतल ल्याऊ त। कुन ल्याऊ? कुमार केटोको रोजाइ के हुन्छ, दिमाग लगाएर ल्या न। सिधे भजन भन्न सक्दैनस्? इमानको नाटकै ठुलो। महु इमान, डाक्टर इमान, साँचो बोली स्वच्छ मन, छैन म बेइमान। छुट्टै छ कथा मेरो, महु यसको पात्र। रहर थियो मलाई पनि बन्ने एमबिबिएसको छात्र। मजा आयो ल, तर सकिन पढ्न भएँ अल्पत्र। आमा बाउ नाता गोता सबले छोडिदिए,
आमा बाउ नाता गोता सबले छोडी दिए आफ्नो नाउको अगाडि ट्याक्क डक्टर जोडी दिए। अर्को साथी मोती मोती भनेको रत्न, तर यसलाई देख्दा मेरो मनमा उठ्छ प्रश्न। अर्को साथी मोती मोती भनेको रत्न, तर यसलाई देख्दा मेरो मनमा उठ्छ प्रश्न। साथी भाइ भेट हुँदा यसले खर्च गर्छ, त्यही भएर सबलाई यो मन पर्छ। ओए लौरे, तेरो नाम कसले राखेको? सिपाहीमा भर्ती हुन धेरै आँटेको, फालिन्छ जस्तो जहिले पनि होइन ढाँटेको। तँ गर्छस् हल्ला, म गर्छु सल्लाह, तँ जो कोही भए पनि मेरो अगाडि चल्ला। लाउरे तँ बिसको पोको, तेरो लाउरे बन्ने धोको, तँ बेदनाको भोको, गाउँको ठिटीको पछि लाग्ने नम्बर एकको भोको। लाउरे हुन नसक्दा तँ बस्छस् रोई, तेरो एउटै मात्र परिचय तँ काशीको पोइ, तँ काशीको पोइ। डाक्टर के बन्द गर तेरो ऱ्याप स्याप। सुन, जोडी त भगवान्ले माथिबाटै मिलाएर आएको हुन्छन् अरे त, होइन भन् त? हो त। अनि यो चाउरे चाहिँ काशीको पोइ, काशीको पोइ कसरी? यी बन्द गरिदिएर सुन, जबसम्म काशीको सिउँदो सिन्दुरले रङ्गिँदैन तबसम्म काशी कसैको हुँदैन, बुझिस् नि? सबैले यहाँ जानिराख्दा हुन्छ यो कुरा। ए चौरे, तैँले पनि सुनिराख। यत्रो खोज्नु सुन्नु मैले? रिस थुक दे, आइज बस। म बस्दिनँ, काशी मेरो हो, बिचमा औँला उठाउने त को? ए ल, औँला मैले फिर्ता लिएँ, भयो आइज बस। ए बस्दिनँ म, किन बस्ने म? किन बस्ने? पा त हामीले पनि खाछौँ। हिरो भने? म हिरो अरे, त चाहिँ किन हिरो भने? के गर्छस् तैँले? रोहित, यो त हिरो अरे। कति गफेरियाको लाग्यो ल। Hey!
निकाल छिटो तेल सुई सक्यो तेल सुई सको साले मेरो होइन यो खटाराको साले उठाएर छिटो के वर्ष दिन नपुग्दै तैँले आफ्नो बाइक खटारा बनाउने भइस है साँच्चै लाइसेन्स त छ तेरो तेरो बाइकमा बसिँदैन अब दस हजार खन खनी गरेर ल्याएछु लाइसेन्स साले यही भने होइन पछाडि कुमार केटा बसेछ भने थाहा पाउँदा पाउँदै तैँले बाइक चाहिँ किन लडाएको कुमार शब्दले तँलाई नि सुन्छ तर यो राष्ट्रिय घाँडोको चाहिँ म विश्वास लिन सक्दिनँ पोखरा आउने जाने गर्छ यो गाउँको झिल्केमा यो गाउँको छिट्टोमा मोती मेरो के भयो किन आँखा फर्काएर हेरेको गीतमा अलि मिठास पुगेन क्या हो त्यो त सुरु होइन कपडा देखेर होइन हिजोको आज के साह्रो मोटाएको हो मोटाएँ आज कसको नापमा सिलाएर मरिस भरे बिहा छ अब के लाउनु बिहे फेरि होइन को चाहिँ अब रहेछ हामी पनि चिनिराखौ न तेरा बाउ होइन हो ब्याकुली के कुरा गरे भने यसको मर्या बाउसँग कसरी बिहे हुन्छ काका भने चाहिँ बरु पत्याउँथे नचाहिँदो कुरा नगरे ठेट्नहरू काम छैन अरू ऊ यसको बुढो विदेशबाट आउँदैछ खुट्टा भुइँमा छैन यसको काशीकै नापमा परेछ तेरो छाँटकाट ठिक देखिन है केटा क्याप्टन साहबको कति गुण छ हामी माथि थाहा छ तँलाई होइन तेरो दिमाग खुस्क्यो कि क्या हो काम छैन गफाडीहरू भेडा पनि मासतिर जाँदैछु चरनतिर लैजानुपर्छ त्यो सामानहरू रामै हातमा पठाइदिए बुझिस् आफ्नै हुनेवाला बुढासँग पनि के साह्रो भाउ खाएको भयो अनि मलाई रातो मनपर्छ भन्ने थाहा हुँदा हुँदै यो निलो गोलबन्दी चाहिँ किन तेरो लागि होइन अनि कसको लागि त भान्जा तिमी त मेरो खोपीको देउता हो गोलबन्दी मात्रै किन मागेर भएन भने काशीलाई तानेर लान मिल्छ फेरि किन गर्छौ चिन्ता साँच्ची मामाले पनि माइजू त तानेर ल्याउनु भयो होइन हो त भान्जा तिम्रो माइजूलाई पनि मैले तानेरै ल्याएको हो परि आउँदा पछि नहट्नेलाई मर्द भन्छन्
फेरि यो गाउँमा तिमी जस्तो आँटिलो ठिटो को छ र? ए यो काले पनि आएछ। ओए के गए है? जान त मामा। लो भान्जे ल ल काका ल ल। धेरै दिनमा आइस त काले। जाउ छोरी, कालेलाई अलिकता पानी ल्याऊ। हस् बाबा। अनि के छ त तेरो हाल खबर? ठिकै छ कप्तान बा। त्यो तल बेसीमा ब्याड राख्न पर्ने के छ तेरो फुर्सद? फुर्सद त त्यस्तै हो, माथि गोठमा बाघले सताएको सताइछ, रातैभरि गोठालो बस्नुपर्छ, कसो पो गरौँ। अनि त्यो माथि गोठमा त मोतीलाई पठायो हुन्न? मोतीलाई पठायो भने फेरि भुसुकै सुत्दिलाई त्यो ठिटो, फेरि यता गोठ साफै पार्ला बाघले। के छ नानी? यसो गरौँ न क्याप्टन बा, हजुरको बेड राख्नु चाहिँ बोलेलाई पठाइदिन्छु, म चाहिँ गोठ रोक्नै पर्ला। त्यो पनि हुन्छ। म आशाको पछि आशा, लौरेको पछि लौरे, काशीको पछि काशी, सल अजबको मायाको खेल भइरहेछ। अजबको होइन, अजीबको भन्न, अजीबको। हेर डाक्टर, समय छँदै तैँले कुरो राखिहाल्। बाजो बजाएर बेगरु भनेको त्यो एकातिर म एकातिर होला जस्तो छैन, तानेर लानु मन छैन, केही उपाय देनले। अब चुप्प लागेर बस, यसलाई म सम्झाउँछु। म ल के छ स्ट्यान्ड, मेरो साथी यहाँ आइज बाबु। स्ट्यान्ड त्यो छोड दे, यहाँ आएर डाक्टर इमानको सेवा गर। छोड छोड, आइज काम गर्दे। स्ट्यान्ड मेरो साथी, ला यो चिठी लगेर आशालाई दे, अनि उसले जे दिन्छ साँचेर लिएर आइज। आशालाई? आशालाई होइन, आशा भाउजूलाई। खोइ सलाई दे त के भयो? ए हेर भाइ, सबै समस्याको समाधान यो चिठीले गर्छ। तरबार भन्दा कलमको टुप्पो बलियो, त्यो भन्दा पनि त्यसले लेखेको अक्षर बलियो, त्यसमा पनि रगतले लेखेको प्रेम पत्र झनै बलियो। चिठी मेरो रगतले लेखे पनि त्यसमा धामीको कालो मोहनी मिसिएको छ। चिठी पढेपछि आशा मोहनीले झ्याप्पै, त्यही भएर मलाई यसमा आशामाथि अलि बढी नै आशा छ के। ल ल, भनेपछि कुरोकानी क्लियर कट बुझियो। तर यो चिठी लेख्नको लागि पुग्ने गरी रगत चाहिँ कहाँबाट निकालिस्? तेरो आफ्नै त हो नि। डाक्टर यता आएर। मेरै हो। मै छोरी सुन्दरी
कसरी भरू पानी उठी उठी भरू भानी घैला भन्दा के गर्छ साले लोदर लगाउँछ केटा हेर न साला प्रेम मेरो सफल भयो पागल त्यो भइरहेछ ओए केटा दाँत तिखारेर बस है भरे भ्याकुलीकोमा जानुपर्छ के खबर ल्याइस है बासी बासी भरु भानी भैला भन्दा सानी के हो यो त्यहाँ हेर्न प्रिय आशा मेरो सास पनि तिमी मेरो आस पनि तिमी मेरो सास फेर्ने नली पनि तिमी मेरो मुटु पनि तिमी मेरो मुटुमा बग्ने रगत पनि तिमी यति मिठो चिठी कसले लेखेको ला चिठीमा पठाउनेको नाम रोइन्छ मेरो भन्ने के हो माने भन्दा चिठी पर्छ बाबे त्यो इमाने भन्दा केमा कम छु र म जसले दियो त्यसको नि त्यति पनि बुझ्दिनस् कि बुझेर पनि नबुझ जस्तो गरे तैँले त मेरो मनकै कुरा गरिस् तेरो त्यो स्याउ जस्तो गाला कस्तो टोकु टोकु जस्तै लाग्यो आँखा चिम्लेर नजिक आइज न आँखा चिम्ले न आँखा खोलेर आउँछु आँखा चिम्मा गएर तपाईँ नदेख्दा त कस्तो तडप हुन्छ मलाई लाज लाग्छ कि बुझ्न मलाई चिठी लेख्ने तैँले मलाई चिठी लेख्दो रहेछ काहीँ नभएको छुचुन्द्रे मोरो काहीँ नभएको डाँका चप्पल माथि गाला लगाइस् कि गाला माथि चप्पल लगाइस् होइन होइन यो त मलाई मेरो आशाले नौ नम्बर हो भनेर चप्पलको साइज पठाकियो खै यता आइज त छ हो कि उल्टो नौ हो होइन कमर अनि अरू पनि चाहियो भने भन के अरे ट्राई मारौ सोमबारको रद लेखेको चिठी दिने चिठी पढ्ने हुँदै यहाँ यहाँ डाम बसे नबसेको चाहिँ घर गएपछि थाहा हुन्छ काशी हे काशी हे काशी कोही त बोल न यो मनको कुरा खोल न म मादल गन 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 काउँछु तिमी जुरेली जस्तै नाचन कस्तो लाग्यो बाबा राम्रो छैन सुर तैँले त सँगै बजाएकै मिठो ल आफ्नो काम गर हेर न जहाँ त चाहिँ फन फनि घुमाउँछु कुरा सिधै भन्न बरु मेरो स्वरमा अलिकति मिठास पुगेन म अर्को ट्राई गर्छु सहरको गीतले नगर जाऊ छोरी चिया पकाऊ कालेलाई म सहयोग गर्छु बा चिनी सकिएको छ म लिएर आइहाल्छु है हुन्छ छोरी होइन हौ क्याप्टन बा के हो घरको जे काम पर्दा नि मै चाहिने है तँ जस्तो जान्ने अरू कोही भए लिएर आइज तँलाई लाउन्न
छैन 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 त्यो त कहाँ पाएर पाउनु ल त्यसो भए त्यो पास गर्नु त फेरि मेरो छोरा जस्तो पनि पर्यो छोरै हो त काका छोरा जस्तो हो नि ल अर्को पास गर्नु छिटो अब मलाई पनि यहाँको काम नगरी खाएको पत्दैन काका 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 के भयो के भयो काका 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 पछि पछि गई सास फेर्न गाह्रो भयो जाऊ छोरी घर चोखाउने पूजा राख मोती मैले तेरो अपमान गर्न खोजेको होइन पितृदेखि चलिआएको परम्पराको सम्मान मात्र गर्न खोजेको नरिसा है साथी राखी अझै कुरा
यतिमा राम्री माया कोसी रहेमा यतिमा राम्री माया कोसी रहेमा फुर्के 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 धागो बांध्यौ कि गुल्ले लिले हान्द्यौ कि पछ्यौरीले तान्द्यौ कि चिम्म गरे अरू के भन्दै थियो त्यसले आँखा चिम्म गरेपछि केही सुनिन ए कान थुनेर केही सुनिन कहिलेकाहीँ हाट नभएको जिब्रो लटपटिहाल्छ नि बुझ्नेले पनि मिलाएर बुझ्नु न त्यो त्यस्तो त हुनु नपर्ने थियो अब नजाने गाउँको बाटो खोज्दै हिँड्ने मान्छे त होइन त्यो त्यसमाथि खोपीको देवता तँ हुँदा हुँदै अब मैले जति चिनेको छु तैँले नि चिनेकै छस् तेरो नि गठी हो ए होइन होला यही आँखाले ताजै देखिरहेको जे कसम खुवाउनलाई पनि खान्छु त्यसलाई त मैले जानेको छु छोड साले नारद मुनि साले तलाई साले कुन दिनको बदला लिँदैछस् मैले साँच्ची देखेर भनेको तलाई तलाई ओए साला मोती विश्वासघाती बाहिर निस्के ए सुन्दैनस् बाहिर निस्के भनेको किन बौला फेरि अहिले विश्वासघाती बाहिर निस्के कुरो यही नै सुनिन्छ त्यहीँबाट भन् अहँ हुँदैन कुरो मिलेन भने लड्नु नि पर्छ छिटो निस्के चाउरीले चाइलिन्स बुझ्यो वा लु तैँले काँसी ताक्या हो अब बन्दुक गर ताक्नलाई छिटो भन् आफ्नो सुत्नलाई ढिला भइसक्यो सिधा सिधा भन् तैँले काँसी ताक्या हो हेर साथी म अलिक झ्याप्छु तँ पुरै झ्यापेस्ट छस् हेर
यस्तो गर, भोलि बिहान 6 बजे भ्याकुलीको माइज चिरिप्प लाउँदै सिरियस गफ गरौँला, जाने बजार नत्र मसँग छुट्टिन्छ। हुँदैन ल कस्तो च्याउरे, घर जाने बाटो खोजिस कि ऊ त्यहाँ छ, गइहाल्छ। होइन ज, तेरो मनको कुरा कसरी निकाल्ने त्यो सोच्दैछु। च्याउरे मुला, आफैलाई धान्न गाह्रो छ, मलाई थर्काउँछ। काँसी मेरो जेले दुख्ने गरिदियो ल, अब त रिस झऱ्यो होला नि। छैन, मेरो हगो काँसी। सुन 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 सुन, दुख्ने गरिदिस् मलाई, अब रि झऱ्यो होला। जा, छैन अझै साले विश्वासघाती, काँसी मेरो हगो। त्यो त रिस झऱ्यो कि झरेन थाहा भएन, मेरो चाहिँ रिस उठ्यो भाइ। चौरे उठ, जिउँदैछस् नि? भनेपछि अर्को बिस्तारा लाउनु पर्ने भयो। जीवनी आफ्नै गाँठी होस्, के गर्नु। ओए, के हो तिमीहरूको चाला यस्तो? हेर, बिहान बिहानै जाँड खाएर हल्लिएर हिँडेको। अनि भान्ज, के हो तिम्रो चाला यस्तो? यसरी त जिन्दगी जाँदैन नि। हेर, रक्सी खाएर अनुहारै भरि घाउै घाउ बनाएछु, आफूलाई सुधार्न पर्यो नि। यस्ताले छोरी कसरी पाल्लन्? बुझ, बुढोले तँलाई चक्षु ज्ञानको दह्रो थप्पड दिएर गयो, अनि तँ के भएको? जाँड पानी जे लडे नि, अनि तँ घरको लक्ष्मी नै ताक्दिने भनेको? बुढाको पैसा बढी भएको छ र, तँ चाहिँ झुठो पार्दैछ, बुढो चोख्याउँदै जाओस्। जामिड जामिड भने, जामिड भने, सुनेनस्? तिमी त्यहीँ जाँदैछौ त, उसैले घर सोधे भइगयो नि। काशी, गोठ पुगेर आइस? सामान पुर्याउनु पर्ने थियो, काका एक्लैले नसक्ने, त्यही भएर गोठसम्मै पुर्याएर आएको। काशी, यो ल्याउनेले त शिरमा लगाइदिनु नि। हो र, ए ल नि त भन त, तँलाई कुन रङ मनपर्छ? नाटकी, थाहा पाएर पनि थाहा नपाए जस्तो गर्छस् है। अनि त्यो बौला लाउरेसँग चाहिँ किन भिड्या? हामी साथी साथीमा के भिड्नु, जाँड पो भिडे आयो त त्यो। जाँड रे? अनि त्यो रोदीमा भनेको कुरा पनि जाँडकै सुरमा हो? त्यो के ढाँट्नु तसँग, त्यो मैले साँच्चै भनेको के? जिस्काको त्यो चाउरे छ नि, त्यो र चाउरेको जोडी खासाको छ है। हो भने त्यहाँ नानास्ती गर्ने नै, त्यसलाई म राम्रोसँग चिन्छु, बच्चादेखिको साथी हो मेरो। अलि एकुरो चाहिँ छ है, तर मनको चाहिँ सफा छ, बुझिस्? तँलाई पनि रातो मनपर्ने, त्यसलाई पनि रातो मनपर्ने। अब सकि गर्ने, मन त मिलिहाल्छ नि तिमीहरूको। त्यही कुरा लाउरेलाई किन भन्दैनस्? आशा राम्री छ बेगर भनेर,
फेरि नचाहिने कुरामा जिद्दी गर्छे। लाउरेको हक होस् त, बुझ्यौ? अरूले त भने भने होइन, तैँले पनि त्यसै भन्न थालिस्। लाउरेसँग बिहे गर्नुभन्दा त मर्नु नै जाति, यति चाहिँ जानिराख। ओए काशी, के रिसाइस क्या? होइन, मैले फकाउन जान्दिनँ भनेर थाहा पाउँदा तैँले रिसाउनु पर्छ फेरि। अनि फकाउन नजान्नेले चाहिँ किन रिसाउने बनाउनु? मलाई आउँछ तँलाई खुसी पार्न। अझ रिसाउँछस्? काशी, आगे मेरै आँखाले देखेको कुरा कसरी गलत? आज मात्रै होइन, पहिलेबाटै सँग थियो मलाई यो दुई बीच केही न केही छ भनेर। तर समाजको डरले लुकाएको छ उनीहरूले। भित्रभित्र सल्किएको आगो एक दिन बाहिर आउँछ। त्यो दिन जल्ने भनेको हामी नै हो आगे। रेलु, यिनीहरू बच्चैदेखिका साथी हुन्। त्योभन्दा बढी कुनै सम्बन्ध हुन सक्दैन, मलाई विश्वास छ। काँसी पहिलाभन्दा बदलेको छ, यसलाई देखिसहन्न। यसलाई देखि नसहनुको कारण पक्कै केही न केही त होला। तपाईँको ज्वाइँ पनि बाहिरबाट आउँदै हुनुहुन्छ, अब यिनीहरूको टुङ्गो छिट्टै लगाइदिउँ। के रिसले हुँदैन? कहिलेकाहीँ त अलिक मायाले क्या यति राम्रो चिज भने किन काँडा हुनुपर्ने? यार, काँसीको अगाडि गएर यसरी जिउ धनक्क, कपाल धरक्क, अनि यसरी ड्याक आया खोइ त ल्याउ त। अनि त्यसपछि आई लभ यु काँसी। सक्यो त, यति त हो। कुकुरलाई घिउ पच्दैन भाइ, आफ्नो त जे जान्छ डाइरेक्ट हो। कहिले काहीँ त यसो मायाले पनि हुन्छ कि, एकचोटि कोसिस गरी हेर न। कोसिस गर्दैमा तिम्रो के जान्छ? ल तालिम गर। हो, म अहिले देखाइदिन्छु। ल तँ यता ल्याऊ। मान्छे त कोही आएन नि। कोही त आएन नि। छैन छैन के? हे, आई लभ यु काशी। हाँसेर हाँसेर गर न, हाँसेर। आयो आयो। को को काशी? काँसी होइन, हाँसो अहिले साथ गइसक्यो। ल एकचोटि है त, आई लभ यु काशी। I love you, Kashi. Asa. Asa? Kazan lagabu? Ghar tira. Janta.
एकछिन काम छ। एकछिन आइज न। तेरो आदेन I love you, Kashi. What? Lasa, lasa. Ki natak ho yo? Talim. मैले दिएको मात्रै नखरा मायाले हुन्छ भने ठिक छ नभए घिसारे नि लान सक्छु कसैले नि केही भन्दैन हक लाग्छ के अरे तेरो हकलाई थुक्छु म हिम्मत भए लगेर देखा नामर्द लाछी व्रत बोल्छ भने हानेर देखा न के अरे भर्छोट काशीसँग माफी माग अहिले तैँले चाहिँ भेट्ला नि फेरि काशीसँग माफी माग भनेको काशी तेरो हक होला बुझिस त्योभन्दा पहिला हाम्रो साथी हो साली गल्ती नगरी हात उठाउनु खोज्छस् के गरे हा त्यस्तो हा तपाईँले मेरो अवकाश सम्झौता गर्दा आफ्नो मान घटाउँदै हुनुहुन्छ पहिले आफ्नो छोरालाई सम्झाउनु त्यसपछि मलाई भन्नु सब मलाई थाहा छ तर दाई काशीले सम्झाउने बेला भएको छ यस्तै हो भने गाउँ समाजमा हाम्रो मुख देखाउनु लायक रहन्न बदनाम भएको बुहारी म भित्राउन सक्दैन फानी असल चरित्र भएको बुहारी खोज्न कसले रोक्या छ र अनि म जस्तो बदनामीको पछि आमा छोरो हात धोएर किन पछि परेको त तँ पनि उसो बोली बोल्दैछस् तँ मेरो घरको लक्ष्मी हो म भेडा बाख्रा हो र जसको कुटीमा बाँधे उसैको हुने आफ्नो इच्छा विपरीत ओछ्यानको तन्न त फेरिँदैन बिहे चुप लाग तिमीहरू सबैजना मलाई केही कुरा गर्न देऊ भयो क्याप्टनमा मलाई पुग्यो मैले काशीलाई भेट्दा तपाईँहरूको घरमा आगो बल्छ भने काशीलाई कहिले भेट्दिनँ तैँले त मलाई बुझ्छस् नि काशी मोती काशी
तैँ किन आएको? तैँले पो भेट्दिन भने त मैले भने हो र होइन खुसीमा अलिकति खाएको सधैँ खुसी कहिले दुखी हुन जानिनेस है तैँले भगवान्सँग मेरो लागि जहिले खुसी माग्छेस अनि म दुखी कसरी हुन्न नि सुन्न सुन्न भनेको हक अधिकार भनेर हुन्छ आफूलाई यहाँ कस्तो भइसक्यो त्यो मूर्ख लाउरेसँग कसरी जिन्दगी बिताउने त आफै भन् त हेर कासी कुरा धेरै अगाडि बढी हासी पनि यही हो के कुरा भइरहेको छ पो दुईजना बिच हेर कासी त मन परेको हक हो बर के चाहे भन् न हेर बिहे त धुमधामसँग गर्ने हो पञ्चे बाजा बजाएर गाउँलेहरू सबैले भोज दिने हो भो सपना नदेख सपना रे जिन्दगीको पुरै योजना बनिसक्यो चारवटा छोरछोरी त चाहिन्छ है मलाई नाम पनि सोचिसकेँ मैले त अनुमति बिना प्रवेश निषेध ए आशा बिहे पनि हुन लागिसक्यो अब त पछि लाग्न छाड्छेस् होला नि काशीसँग बिहे भएपछि त यो बाइक मलाई दिन्छौ गुरुङको पट्टो भजन तोड्दैन केटा बरु चलाउँछस् कसरी पानी हालेर हुँदैन रुक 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 उठ्याएर त मलाई म झ्याप अङ्गालो हालेर अनि खोइ झर्द जा
साले यो गलबन्दी तेरो गलाम कसरी? यो मेरो गलबन्दी हो र मेरै गलामा छ। साले अर्काको गलबन्दी आफ्नो भन्छस्? तेरो र काशीको सम्बन्ध के हो? क्लियर गर। काशी मेरो माया हो, म काशीलाई माया गर्छु। त मेरो गाँठी होस् तँसँग किन ढाट्नु? मेरो मायाले तँलाई केही बिगार गर्दैन, त ढुक्क भर बस। साले के भनिस् रे? माया फेरि भन्। तेरो दिमागले भ्याउँदैन, तेरो जस्तो माया होइन मेरो। जुन दिन थाहा पाउँछस् नि त्यो दिन बुझ्छस् माया के हो। आफ्नै झन्डै दुःख दिन्छस्। किन गर्दैनस् बे? यत्रो तयारी भएको देखेको छैनस्? त जस्तो जोडीसँग बिहे गर्नुभन्दा त मर्नु नै जाति। ए पागल नभन पो त। हो हो म पागल भए। त मेरो भइनस् भने अरू कसैको पनि हुन दिन्न म। मलाई शान्तिसँग त बस्न दिए। मेरो बाको कारणले मैले तँलाई मान दिए, नत्र मेरो घरको सँगै टेक्न दिँदैन थिए। के बिहोर देउछस् त? हैन के बिहोर देउछस्? म भने तँलाई कति माया गर्छु, तँले अलिकति पनि देख्दैनस्? साला मायामा मान्छेहरू पागल हुन्छ भन्थे, आँखै अगाडि देखियो। अन्त नि साला आफ्नो माया लुकाएर राख्न सक्दैन थिस्? देखाउनु पर्छ तँलाई माया। त्यसले सोध्यो, मैले बोले। ए क्याप्टन भा, तँलाई चोट लागेको देख्दा मेरो पनि मन दुख्छ। तेरो बाउ गोरेले भन्ने गर्थ्यो, क्याप्टन दाई तपाईँको गुणको ऋण कसरी तिरौँला? बसोस् क्याप्टन भा, मैले हाँसेर भन्ने गर्थे। तिर्न पर्दैन गोरे, चाहियो अझैले। यस्तै यस्तै कुरा गरेर दुवैजना खुब हाँस्ने गर्थ्यौँ। आज उमरेर गए पनि मेरो मुटुमा बसेको छ भाइ बनेर, अनि यो काले पनि। त्यसैले त तँ छोरा जस्तै भइस मेरो। तँलाई अपमान गर्न गाली गर्न आएको होइन म। आजसम्म तैँले मसँग केही मागिनस्। तेरो बाउलाई पनि मैले आश्रय दिन बाहेक केही पनि दिन सकिनँ। यो कुरा भन्ने मन त थिएन, तर भनिन्छ नि मर्नुभन्दा बौलाउनु निको। तेरो बाउले खाएको ऋण तिर्ने बेला आएको छ तेरो। मोती, मैले काशी लाउरेलाई दिइसकेँ, अब फर्काउन सक्दिनँ। त्यसैले काशीको बिहे गर्न तैँले मलाई मद्दत गर्नुपर्छ। छोरी,
किन नबोलेको? के भयो तिमीलाई? अब त तिमीलाई पराई घरमा पठाउँदैछु। आफैलाई कमजोर नबनाउनु। लगन जुरिसक्यो। मैले पनि आज तिम्रो बिहेको तयारी गर्नु छ। मेरो मान इज्जत तिमीले बचाउन सक्छौ छोरी। कप्तान बा ए हजुर, ए नानी, यो कप्तान बाले छोडेर आउनु भएको रहेछ, पुर्याउनु भएको। लाउरेलाई त कुटु चाहिँ भयो होला नि। अब मन परेको मान्छे अरूको हुँदा देख्दा यस्तै हुन्छ। मोती इमान आयो साले नारद मुनि, आइन्द डाक्टर जोड्न नभुलेस्। अस्ति भट्टीमा आएको केटाहरू आएर लाउरेलाई धुनु धुँदैछ। हे होइन होला हो भने खाओस् खाओस्, अझै पिठाइ खान दे त्यसलाई, हामी त नजाने है। कहाँ धुँदैछन् चाउरेलाई? ढ्याकुलीको भट्टीमा। कसको काल आयो आज? हा जे बहिनी गठियो, जानुपर्छ। त एक्लै जान्छस्? मन जान्छु नि। हिरो बन्द रहेछ। खबरदार आइज साथी, हो आइज बस। त्यो दाउरा चाहिँ उता राख्यो यार, भ्याकुलीलाई काम लाग्छ। हेर साथी हो, जिन्दगीमा सुखमा अनि दुःखमा जहिले साथ दिने भनेको साथी अनि इह, यो रक्सी पिउनको लागि साथी चाहियो र तिमीहरू जस्तो साथीको लागि बहाना। तर यार यस्तो बेला पनि तिमीहरू आउँछ जस्तो मलाई लागेको थिएन। बस उठा साथीको अर्थ तैँले बुझ्या रहन्छस् अझै। आहै यो त रिसायो भो, त पनि जान्छस्? ओजा कोही चाहिँदैन मलाई। ओए मोती सुन, बिहेमा बाजा चाहिँ बजाउन आइज, डबल ज्याला दिउन त्यसलाई। मेरो बिहे हुन लागो यार, म मा एक्लै पिउँछु ले। ए ए ए भ्याकुली भन, त्यो चिउरा सुकुटी के छ सब ले। ला ए लौरे, कति झगडा गर्छस्? अब त तेरो बिहे हुन लाग्छ, पाधेरै नखा, बिहे अघि नै सुइकेलास्। बिहे अघि त यत्रो नि मर्दिन। लौरे खुसी छ नि यार आज। स्ट्यान्ड त मेरो भाइ, मेरो साथी,
मैले आजसम्म जे जे भने तैँले सब मानिस है आज लौरे खुसी छ खुसी छ यार बेहुल्ला छ यार मेरो भोलि के हुन्छ कसले देखाछ र है ए आजदेखि मेरो भाइ ल तेरो भयो यसको चाहिँ के काम ल ओए आज चाहिँ घर पुऱ्याइदिए है खुसी त छस् लम्बाइ कति राखौँ खुजिएर पनि पराई हुन खोज्छस् मैले हिम्मत आइसकेँ काशी के सोचेको थिएँ समयले कहाँदेखि कहाँसम्म पुऱ्यायो अब त तँलाई सुन्न पनि डर लाग्छ मोती म ठिक छु म खुसी छु काशी त खुसी छस् नि म खुसी छु भनेर तँलाई म कसरी भनौँ मेरो मन त म भन्दा बेसी त आफै बुझ्छस् मेरो बेमा आउँछस् नि आइज है हुन्छ चाहिँ कसरी भन्छ तैँले कहिले काहीँ आफूलाई मारेर अरूलाई बचाउनु पर्छ बनाई भन्छ
छोरी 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 के भयो तिमीलाई छोरी बजे के भयो यसलाई हेरिदिनुस् त काशी त दुई जिउको भएछ भगवान कसको पाप हो यो मलाई त यो समाजमा तिमीले नाकमुख देखाउने लायककै छोडेनौ फुइक्क कुकुरनी आखिर अन्तिममा आएर तैँले मलाई धोकै दिइस् होइन म त तँलाई माया गर्थिले ओ स्टार ओइ ओइ भन्न यार तँलाई बेगरेर के सब बा के गर्ने यसले दुनियाँसँग लठारिँदै हिँडेर कसको पाप पुगिस् तैँले तँ त जा मर्स बाबु जाउ हिँड मेरो भरोसालाई तोड्न अगाडि किन मलाई बिख खुवाएर मार्न सकिनस् तैँले यस्तो गर्लस् भनेर मैले सपनामा पनि सोचेको थिएन तैँले मेरो ढाडमा छुरा रोपिस् छुरा तजा मोती अब मेरो केही बाँकी छैन मैले यो समाजमा बाँच्नुको कुनै औचित्य छैन त्यसो नमन भविष्य त धेरै बाँकी छ खासै यो मात्रै समाज होइन काशी तँलाई छोडेर म कसरी जान सक्छु भन् त म छु नि म तँलाई जीवनभर साथ दिन्छु
त्यो दुधको ढुङ्गले त छिटो आउनु है काका. ल ल छेउमा बस्न. के भयो? मेरो पेटमा भएको बच्चा छोरा हो कि छोरी थाहा छैन. बच्चा भएपछि तैँले त साथ दिन्छस् नि. दिइहाल्छु नि, त किन चिन्ता गर्छस् भन् त? जीवनभर साथ दिन्छु, बुझिस् नि. सुन् न काले, छोरा भए प्रेम, छोरी भए छोरी भए माया राखौँ है. हुन्छ. यस्तो गाह्रो बेलामा पनि तँलाई यस्तो ठाउँमा ल्याएर राख्नु पर्यो. मैले ठुलै गल्ती गरेँ जस्तो लाग्छ, बुझिस्? किन चिन्ता गर्छस्? म त फेरि गोठमा आएर फेरिहरूसँग एकदमै रमाएकी छु अनि एकदमै खुसी पनि छु. काले, आज मलाई सानैको धुन सुना न. साँच्चै हो? ल त्यसो भए म सानै लिएर आइहाल्छु. Oh.
यो घाँटी सम्बन्धी देखाउने कतापट्टि हो? सिधा गएर दाएँ जानुहोस् न। नमस्ते। नमस्ते। बस यो ए ओके। अनि यो सब कसरी भयो त? जन्मिने बित्तिकै कहिले बा भन्ला भन्ने भयो। हजुर। बोल्ने बेलातिर एकचोटि लड्या थियो, मुखबाट रगत निस्क्यो। हजुर। त्यो बेला खासै ख्याल गरिएन, पछि थाहा भयो त्यसको बोली नै फुटेन। अनि यहाँ यसको उपचार हुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो त? 2 वर्ष अगाडि शिविर आएको थियो डाक्टर साहब गाउँमा, जाँच गरेपछि थाहा भयो कि अब बोल्न सक्छ भन्ने कुरो। 2 वर्ष भइसक्यो अनि यत्रो ढिला चाहिँ किन नि? उही त हो नि डाक्टर साहब, पैसा टाइममा जुटाउन सकिएन। फेरि यो सानो केटा खाल्टोमा झऱ्यो, त्यसैले ठुलो केटा हतालेर दौडेर सहर आयौँ। ठिकै छ, ढिलो भएर केही भएन, तपाईँहरू ठिक ठाउँमा आउनुभएको छ। पर्सि म विदेशतिर जाँदैछु, 1 महिनापछि मात्रै आउँछु, त्यही भएर अपरेसन भोलि नै गरौँ। मैले चाहिँ नि बाबुको सबै रिपोर्ट्सहरू हेरिसकेको छु है, उहाँ डाक्टर साहबले पनि केस स्टडी गरिरहनु भएछ, त्यही भएर भोलि नै अपरेसन गरौँ, हुन्छ? बच्चाले बोल्नु त बोल्छ नि डाक्टर साहब। ढुक्क हुनुहोस् मोतीजी, 100% ढुक्क हुनुहोस्। तपाईँको छोराले तपाईँलाई बा भनेर बोलाउँछ। धन्यवाद डाक्टर साहब। वेलकम। नमस्ते। नमस्कार। नमस्ते। नमस्ते। हस् त हजुर। भगवान्, नसोधी हजुरको आँगनमा टेकेँ, माफी पाऊ। आजसम्म मलाई जे जति दुःख दिनुभयो मैले सहेँ, मैले केही बोलिनँ। अझ कति दुःख भोग्नुपर्ने म भोग्न तयार छु, तर मेरो बच्चा, मेरो प्रेमले के बिगारेको थियो? किन उसलाई त्यति दुःख? बिचरा उसले त केही कुरा पनि बुझ्दैन अहिले। बरु जे गर्नु छ मलाई गर्नु न, मेरो प्रेम, मेरो बच्चालाई जाति पारिदिनुहोस् भगवान्। भगवान्, मलाई अरू केही चाहिँदैन। मेरो भन्नु त्यति छ। गठी होइन, भन्न के गर्नु पर्यो, ज्यान दिन्छु साले। साले 5 रक नदे न लौरे। चिनिनुहोस् क्या, किन बोल्दैनस् हँ? लौरे नभाग, किन भागेको त लौरे?
पहिला मेरो कुरा सुन भनेको के भएको तँलाई? यतिका वर्षपछि बल्ल भेट भएको छ, किन भाग्दै हिँडेछ? तँ किन मेरो पछि लाग्यो? हेर, मलाई तेरो अनुहार पनि हेर छैन, त आफ्नो बाटो लाग। त बौलाइस कि क्या हो? तेरो शङ्का गर्ने भने अझै गएन। यतिका वर्षपछि गाँठे भेटियो भनेर म कति खुसी भएको थिएँ। तँलाई के थाहा गाँठीको मतलब? भो मलाई केही पनि बुझ्छैन। ल्याङ हान्छ उतिखेर तैँले चाहिँ बुझ्या भए अहिले यस्तो हुन्थ्यो? अब न कसैको डर न कसैको भर। तेरो मन कहिले मलिलो नहुने भयो? त गाउँमा पनि त्यस्तै थिएस, अहिले आएर सहरमा पनि यस्तै हो भने त यार मेरो गीतीको किमा नबना। गाउँ र सहरको कुरा जोडेर श्रीमान गम्भीर नेपाल नबना है त। सुन, काशीले मलाई सबै काशीको कुरा बिचमा नले, मैले भन्दै चाहिँ तँले नराम्रो हुन्छ फेरि। प्लिज यार, मलाई आफ्नो लाइफ बाँच्न दे यार। प्लिज यार, तँ जा यार। तैँले गर्दा काशीले कति दुःख पाए थाहा छ तँलाई? अनि म मलाई मलाई कम त गाह्रो भएको छ, कम त बेजत भएको छ मेरो समाजमा। जे नहुनु पनि सब भएको छ मेरो जिन्दगीमा। त बुझ्दैनस् यार, त जा यार, त जा यार, प्लिज जान यार। अरे जान यार, जा। भयो चुप लाग, मेरो कुरा सुन पहिला। काशी र तबिज जे भयो काशीले मलाई सबै कुरा भन्छ। यो हेर त, तैँले मलाई के गर्दो रहेछ? हेर, अब जिउनु भइसक्यो। अब यो कुरा तेरो मनले होइन, दिमागले सोच।
कसैले भनिस् भने नि म तँलाई मारिदिन्छु, तेरो बाउले पनि मारिदिन्छु, त्यो मुतीले पनि मारिदिन्छु। उसको मन एकदमै सफा थियो, काशी र म बिच मायाको सम्बन्ध थियो, तर चोखो त साँचो माया। हाम्रो मायाको बिचमा तेरो हक र अधिकार तगारो भएर आयो, त्यही पनि मैले केही बोलिनँ, छेउ लाएर बसेँ। तँ चाहिँ अझै पनि मनमा पाप बोकेर बसेको रहेछस्। काशीको बच्चा साह्रै बिरामी भएर मैले अस्पताल लिएर आएको छु, उसकै लागि म मन्दिर पुगेको थिएँ। काशी त अब यो संसारमा रहिन, कमसेकम एकपटक त आफ्नो रगतलाई हेर्न हिँड। Ay, ya está, ¿verdad? ¿Cómo que?
मायाको शब्दमा अर्थ खोज्दै थिए, सम्बन्धको शब्दलाई अर्थ बनाउन खोज्दै थिए, अर्थ खोज्दा खोज्दै कतै माया र सम्बन्धको शब्द नै पो हराउने हो कि। पानी बन्छ थाहा छ, पानी